फरक त्यति हो, पहिले प्रतिस्पर्धी थिए, अहिले अतिथि पर्फर्मर हो। जस आज पनि हाम्रो जजहरूले पनि धेरै कुराहरू हामी रिपिट गरिदिनु भयो। एउटा रोस्ट भनेको गोली हान्नु हो, अनि बुढीसँग टाउको जुदाएर यसरी हेरिराखिन्छ अनि हाँस्नु त पऱ्यो नि त। हामीले त्यो हो होइन होइन कहाँ त्यस्तो हुन्छ, मलाई ऋणै लागेको छैन, मैले यत्रो पैसा हालेकै छैन भन्ने कुरा हामी किन ढाँट्ने के। सिजनमा पनि खबपु भन्दा सुमन कोइरालालाई खतरा, त्यो दुईजना भन्दा हिमेश पन्त खतरा, त्योभन्दा सुमन कार्की खतरा, त्योभन्दा सजन खतरा भन्ने। धेरै धेरै धन्यवाद छ सम्पूर्ण मिडियामा, म तपाईँहरूलाई पनि स्वागत छ। ओके, अब कमेडी च्याम्पियन सिजन टूको हजुर गेस्ट बनेर आउनु भएको छ। हजुर, गेस्ट भन्नाले नि गेस्ट पर्फर्मर। गेस्ट पर्फर्मर हजुर, कस्तो रह्यो अनुभव? एकदम मजा आयो, किनकि एक वर्षपछि धेरै यो स्ट्यान्डअप कमेडी अरू ठाउँमा पनि गर्न नपाएको र अब यहाँ सेटमा क्यामेराको अगाडि म्युजिकसँग अडियन्ससँग काम गर्दाखेरि एकदम मजा नै बेग्लै हुने। त्यसले गर्दाखेरि अब सिजन टूमा अब गेस्ट पर्फर्मर गर्न पाउँदा एकदम खुसी लागेको छ। पर्फर्मर त अब पर्फर्म चाहिँ कस्तो भयो कस्तो भयो थाहा भएन, तर पनि मलाई चाहिँ एकदम मजा आयो। त्यसको लागि चाहिँ एपिसोडै कुर्नुपर्छ होइन। अब जस्तो तपाईँ सिजन वानमा कुरा गर्ने हो भनेदेखि प्रतिस्पर्धी हुनुहुन्थ्यो, अहिले अतिथि बनेर आउँदा एउटा सेलिब्रिटी हजुर हो नि त, हिसाबमा बनेर आउँदाखेरि के फरक चाहिँ हुँदो रहेछ प्रस्तुति दिँदाखेरि? फरक चाहिँ हामी कन्टेस्टेन्ट हुने बेला एकदमै प्रेसर हुन्थ्यो, अब यसमा चाहिँ अब हामीले नम्बर पाउने होइन, यताउता पाउने होइन भन्ने एउटा प्रेसर हुँदैन। तर फेरि अब पर्फर्मको हिसाबले त अब पहिलेको जस्तो दिन सकिन्न कि आमामा हो, सेकेन्ड सिजन कसले अब त्यतिको पनि दिन नसक्ने के आएको होला भन्ने गाली पाइएला भन्ने पनि हुन्छ। त्यो हिसाबले गर्दाखेरि अलिअलि मिहिनेत चाहिँ गर्नैपर्ने हुन्छ, अब लेख्नुपर्ने यताउता गर्नुपर्ने हुन्छ। अनि जस फरक त्यति हो, पहिले प्रतिस्पर्धी थिएँ, अहिले अतिथि पर्फर्मर हो, त्यसले गर्दाखेरि कसैसँग प्रतिस्पर्धा गर्नु परेको छैन, आफूले आफूलाई प्रतिस्पर्धा गर्नुपर्नेछ, आफैसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। त्यसले गर्दाखेरि अब गरियो, मलाई खुब मजा आएछ, पछि कस्तो हुन्छ। सिजन वानको त्यो बेलाको जुन भाइब सी, अहिले सिजन टूको यो प्रस्तुति गर्दाखेरि भाइब सी कतिको आयो, त्यो बेलाको मोमेन्टहरू हो? धेरै आएको थियो, अब जस आज पनि हाम्रो जजहरूले पनि धेरै कुराहरू हामी रिपिट गरिदिनु भयो। अब रिमा दिदीले पनि फर्स्ट सिजनमा त्यति नाचेको अहिले नाचेर जाने भने फेरि नचाउँदै गर्दाखेरि एकदम खुसी लाग्यो, अब त्यो अझ पनि स्मरण रहेछ। हरेक कुराहरू जस आज यहाँ भेटघाट गर्दाखेरि अब पहिले अब फर्स्ट सिजनमा हामी प्रतिस्पर्धी भएर आउने बेला न मेकअप म्यानलाई चिनिन्थ्यो, न वाद्यवादनका साथीहरूलाई चिनिन्थ्यो, न क्यामराम्यान दाईहरूलाई चिनिन्थ्यो, अहिले सबै चिनेको आफ्नो घर परिवार जस्तो, यस्तो मजाले अब सिधै आएर आफ्नै घरमा आज सुरु भएर काम गर्न पाउँदा एकदम खुसी लाग्यो, धेरै कुराहरू आयो। अब बुझी भनिसकेपछि त्यो रोस्ट हुँदैन हजुर हजुर, तपाईँको रोस्टबाट चाहिँ को को चाहिँ घाइते हुनु भएको छ? स्ट्यान्डअप कमेडी गर्ने मध्येमा एउटा रोस्ट भनेको गोली हान्नु हो, अनि हाम्रो भाषामा के हुन्छ भने स्ट्यान्डअप कमेडी भनेको रबरको गोली चलाउने हो। त्यो रबरको गोलीले लाग्ने चाहिँ लागोस्, दुख्ने पनि दुखोस्, तर रगत चाहिँ ननिकालोस् भन्ने तरिकाले लेख्ने हो हामीले। त्यो हिसाबले गर्दाखेरि कहिले काहीँ फेरि अझ अलि दुख्ने गरेरै हान्दाखेरि मजा आउँछ भन्ने हिसाबले हामीले भन्छौँ, तर कतिपय कुराहरू फर्मुलामा छैनौँ हामी। अब हामी अझ विदेशी स्ट्यान्डअप कमेडीहरूलाई हेर्ने भने त झन् धेरै खतरा नै गर्नुहुन्छ। अब मैले चाहिँ अलिकति मिलाएर घुमाएर गर्छु, तर कसैलाई छोडेको छैन। सोदेखि लिएर डिरेक्टरदेखि लिएर म वाद्यवादनदेखि लिएर होस्ट जज हाम्रो सेकेन्ड सिजनको साथीहरूलाई त व्यक्ति किदान गरेर त कसैलाई पनि उडा छैन, किनकि अब उहाँहरू एउटा प्रतिस्पर्धीमा हुनुहुन्छ, प्रतिस्पर्धीमा हुँदाखेरि उहाँ यस्तो उहाँ उस्तो भन्दै गर्दाखेरि अलिकति असर पर्छ भन्ने मलाई आन्तरिक कुरा, मेरो व्यक्तिगत निजी कुरा हो। त्यसले गर्दाखेरि उहाँहरूलाई अब समग्र रूपमा नै हानेको छु। त्यो पछि सो आयो भने सबैजनाले हेरिदिनु होला, एकचोटि तल खबपु भनेर नाम लेखिदिनु होला। हजुर होइन,
ए होइन फरक पर्दैन त्यो एउटा यस्तो हो हामीलाई एक त मैले फर्स्ट सिजनदेखि अहिलेसम्मको मेरो यात्रा कस्तो भइरहेछ एउटा नाम चलिसकेपछि एउटा सेलिब्रिटी भनिसकेपछि कस्तो हुनुपर्छ आर्थिकले कति असर पार्छ भन्ने कुरा मैले आजको मेरो स्टोरीमा भएको हुनाले मैले त्यो रोस्टमा जोडेको दाइले पैसा दिनु दिन्छ भन्नुभयो त्यही भएर पैसा पाइने भयो भने त कोठाबाट तिर्ने हुन्छ भनेर म दौडेर आएको भनेर मैले त्यसरी आएको हो त्यो हिसाबले गर्दाखेरि अब दाइहरूले फेरि माया गर्नुहुन्छ त्यो तरिकाले अब हामीलाई त्यत्तिकै आउने त्यत्तिकै कन्टेन्ट भन्ने भन्ने तरिकाले बोलाउनु भएको छैन दाइहरूले सम्झिनुहुन्छ त्यसको लागि अब सम्झिनु नै महत्त्वपूर्ण हो किनकि हामी जन्मेको यहीँबाट एउटा कमेडी च्याम्पियन प्लेटफर्म नआएको भए हामी एउटा यो रोल्पाबाट आएको खबपु अहिले पनि गल्लीमै हुन्थ्यो अब एउटा प्लेटफर्ममा म गर्छु है भनेर आई क्यान डु भनेर म गएको खतरा इङ्ग्लिस बोले क्या आज पनि इङ्ग्लिस त खतरा सिकाएको छ नि त आज होइन कमेडी च्याम्पियन सिजन टूलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ प्रतिस्पर्धीहरू एकदम दमदार दमदार आउनु भएको छ होइन कमेडी चोटि हाइप बढेको छ होइन दोस्रो सिजनको कमेडी च्याम्पियनलाई कहिले अब मोबाइलमा हेरिरहेको छु कहिले टिभीमा हेरिरहेको छु कहिले यसरी हेरिरहेको छु कहिले यसरी हेरिरहेको छु सुतेर पनि हेर्छु प्रायः जस्तो साँझ त हुन्छ नि त त्यही त्यसो गरेर हेर्छु अब धेरै जसो घुम्नु पऱ्यो अनि बुढीसँग टाउको जुझाएर यसरी हेरिरहेको हुन्छ अनि हाँस्नु त पऱ्यो नि त यो मजाको कुरा भयो कन्टेस्टेन्ट किनकि फर्स्ट सिजनबाट सेकेन्ड सिजन खतरा हुनुपर्छ भने हामी सबैको मान्यता हो आयोजकको पनि मान्यता हो अब आएन भने तेस्रो सिजन कसरी चलाउने त भन्ने कुरा हुन्छ नि त चुनौती हुन्छ त्यो भावनाले हामी हिजो फर्स्ट सिजनमा कस्तो थियौँ भने स्ट्यान्ड अप कमेडी के हो कसरी गर्ने भन्ने कुरा कन्टेन्ट के हो भन्दै गर्दाखेरि ब्ल्याट ब्ल्याट हान्दै गर्दाखेरि सिक्दै आयौँ अब हाम्रो सिकेर चाहिँ सेकेन्ड सिजनको साथीहरूले अब कन्टेन्ट भनेको यो यसरी हान्नुपर्छ पञ्च लाइन यो हो भन्ने कुरा अलिकति रिसर्च गरेर आउनु भएको छ त्यो हिसाबले अभियसली टप 24 खतरा ब्लास्ट गर्नुभएको थियो अनि त्यहाँदेखि यता हेर्दै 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 आउँदाखेरि त्यही हो जुनसुकै कुरा पनि सुरुमा खतरा भयो भने अब त्यो लामो यात्रा छ भने त्यहाँसम्म कति निरन्तरता दिन सकिन्छ अब त्यहाँनिर पहिलेको जस्तो भएन भने जस्तै दर्शकको चाहना त हुन्छ नि अब योभन्दा खतरा आओस् योभन्दा खतरा आओस् भन्ने हुन्छ अलिकति त्यस्तो भाव कि भन्ने पनि लागिरहेछ तर त्योभित्र धेरै साथीहरू एकदम ट्यालेन्टेड हुनुहुन्छ हामी अब योभन्दा पछाडि पनि हामी कमेडी क्याफेमा पनि अब आउँदैछौँ यसकै एउटा प्रतिस्पर्धाको रूपमा कार्यक्रमको फर्म म नभनौँ त्यहाँ आउँदैछौँ रमाइलो छ जो सेकेन्ड सिजनको साथीहरूसँग पनि अब बारम्बार कन्ट्याक्ट हुन्छ यसरी जाउँ भन्ने हुन्छ त्यसै सिजनको कुरा गरिरहँदाखेरि तपाईँलाई पर्सनल्ली मन परेको कसको प्रस्तुति थियो मेरो धेरैको थियो तर म आफूलाई हेर्दाखेरि अग्जल खुब मजा लाग्थ्यो पहिलेदेखि अग्जल पुजारी किनकि उसँग फरक खालको ह्युमर थियो अनि उसले गजब गरिदिइरहेको थियो तर अब वाइल्ड कार्डमा अलिकति बिगारेको पनि होला अनि ऊ पनि भोट पनि नआएको होला अनि त्योभन्दा पछाडिको अहिले निरन्तरतामा त अब सबै साथीहरूलाई म उहाँभन्दा खतरा उसलाई मान्छु भनेर म भन्दिनँ किनकि शैली हुन्छ जस्तै हामी फर्स्ट सिजनमा पनि खबपो भन्दा सुमन कोइरालालाई खतरा त्यो दुईजना भन्दा हिमेश पन्त खतरा त्योभन्दा सुमन कार्की खतरा त्योभन्दा सजन खतरा भन्ने थिएन कि आफ्नो पहिचान थियो हाम्रो आफ्नो शैली थियो एउटा इनोसेन्ट शैली मेरो सामान्य पाराको कथा भन्ने शैली दर्शकले मन पराइदिनु भएको थियो हिमेश पन्तको एकदम सटाएर हान्ने लजिक तरिकाले मन पराइदिनु भएको थियो क्यारेक्टर निर्माण गर्ने सुमन कोइरालाको मन पराइदिनु भएको थियो त्यो जस्तै अहिलेको पनि त्यो कन्टेस्टेन्टहरू हुनुहुन्छ र हेरिराख्नु पनि भएको छ टिकटकदेखि युट्युबमा हरेक ठाउँमा कमेडी च्याम्पियनका धेरै डायलगहरू प्रयोग गरिराख्नु भएको छ त्यसमा तपाईँहरूको आवाज भरिराख्नु भएको छ त्यो नै हाम्रो लागि एकदम ठुलो कुरा हो माया हो त्यति नै भन्छु हजुर तपाईँको नजरमा चाहिँ ठ्याक्कै अब एउटा व्यक्तिको एउटा हुन्छ नि पर्सनल फेभरेट हजुर सबैजना विजेता सोसर नि हुनुहुन्छ भोटिङमा पुगिसकेपछि हजुर तर पनि एउटा आफ्नो पर्सनल ठ्याक्कै मनपर्ने अनि त्यसपछि अनि को चाहिँ विजेता बन्ला जस्तो चाहिँ लाग्छ यो धर्म सङ्कट ऊ हो प्रकाश सरको जस्तो ए होइन यसो
मैले हेरेको चाहिँ के हो भने प्रतिस्पर्धा अनि रियालिटी सोमा कसले कतिखेर बाजी मार्छ आखिर जित्ने एउटै हो तर फलानु नै जित्नुपर्छ फलानु नै जित्छ भन्ने एउटा फ्यानहरूको एउटा लश्कर हुन्छ किनकि मेरो क्षेत्रको मसँगको नजिक अनि मेरो आनी बानी थापाकोहरूले मसँग खुलेर लाग्नुहुन्छ अर्को मेरो प्रतिस्पर्धीसँग खुलेर लाग्नुहुन्छ त्यो तरिकाले अब क्याम्पेन कति बनेको छ अनि अब फाइनल नजाँदासम्म भन्न सकिन्न को आउट हुन्छ को सेलेक्ट हुन्छ पर्फर्ममा पनि आधार हुन्छ त्यो सम्बन्धित हुन्छ तर फाइनल गइसकेपछि एउटा बिजनेस पनि हुन्छ सुरु हुन्छ भन्दै गर्दा अब त्यही त मैले भनेको त्यो चुजै नगरौँ म गर्दिनँ किनकि साथीहरू सबै साथीहरू हो उहाँहरूको नाम फेरि ट्याक्क ल्याउँदाखेरि या तेरो यार फलानुले फलानुलाई सपोर्ट गर्यो भन्ने हुन्छ त्यो हिसाब सबैजना राम्रो हुन्छ सबैजना शुभकामना दिन चाहन्छु अब हाम्रो विकासजी र हिगमरजी आउनुभयो अब उहाँहरूको एउटा आफ्नो शैली छ आफ्नो पर्फर्म छ अब थाहा छैन अब उहाँहरूको भोट कति झर्छ एउटा अब त भोटमा निहित छ नि त अनि प्रस्तुतिमा पनि अब राम्रो गर्नुभयो भने पर्फर्मर अफ द राउन्ड हुने सम्भावना हुन्छ अब हेरौँ अब कहाँसम्म जानुहुन्छ र सिजन वानमा पनि तपाईँको निकै चर्चा थियो खबरको होइन खबरले जित्छ भनेर एकतर्फी नै भिडै थियो भनेपछि अहिले पनि भरत मणिजीको चर्चा छ एक ठाउँमा के भन्नुहुन्छ यसमा चाहिँ अहिले चाहिँ सिजन आएदेखि सिजन टू आएदेखि भरतमणि भनिरहनु भएको छ होइन यो चर्चालाई चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले क्याजी बन्नु र बनाउनुमा आफ्नो हातको कुरा हो जस्तै उहाँको डिस हान्ने हेप्ने भन्ने टिकटकमा धेरै चलिसकेपछि उहाँ एकाएक भरतमणि भइसकेपछि त्यहाँदेखि सबै शुभचिन्तकहरूको एउटा दिमागमा गएको छ अनि एउटा हामीले कतिखेर के ल्याउने र कतिखेर हामीलाई नै फलो गर्ने वातावरण बनाउने भन्ने कुरा हुन्छ जस्तै धेरै मिडियाहरू अहिलेसम्म पनि पुण्य गौतमको इन्टरभ्यू किन ल्याउनुहुन्छ किन आउनुहुन्छ भनेपछि उसँग पनि एउटा ह्युमर छ क्या कतिखेर माइक फालिदिन्छ कतिखेर कसलाई झपार दिन्छ कतिखेर के भनिदिन्छ कसैखेर म भन्दिनँ कतिखेर के भन्छ त्यो रोचक पाटोलाई हेर्नको लागि सबैले फलो गर्ने हो त्यही भएर भरतमणिजीको बिचबिचमा धेरै पनि अझ उहाँ त गिनिज बुकमा नाम पनि लेख्नुहुन्छ कि जस्तो लाग्छ हामी एकचोटि दुईचोटि तिनचोटिसम्म पर्फर्मर अफ द राउन्ड पाएको थियौँ तर उहाँले त पाँच छचोटि पाइसक्नुभयो अझै पनि पाउनुहोला भन्ने मेरो शुभकामना पनि छ अब सकभर जित्नु होला प्रतिस्पर्धामा हो एकले एउटा एकजनाले जित्ने होस् जसले जित्दा पनि हुन्छ मेरो लागि कार दिने होइन 25 लाख दिने होइन होइन जसलाई भने हुन्छ नि त हजुर प्रतिस्पर्धीहरू चाहिँ अलिकति कङ्गाल हुने पनि भन्छ कमेडीको त झन् अब एउटा खुल्ला दिलै हुन्छ कस्तो लाग्छ त्यो अनुभव चाहिँ रियालिटी सोमा कङ्गाल पनि हुन्छ बङ्गाल पनि हुन्छ होइन यो फ्याट कुरा अब हामीले त्यो होइन कहाँ त्यस्तो हुन्छ मलाई ऋणै लागेको छैन मैले यत्रो पैसा हालेकै छैन भन्ने कुरा हामी किन ढाँट्ने के कोसँग ढाँटेर राख्नु छ र होइन त्यो हिसाबले गर्दाखेरि जो हुन्छ नि आफूलाई आश हुन्छ सुरु सुरुमा त म टप फोरमासम्म पुगे हुन्छ टप टेनमा पुगेसम्म हुन्छ भन्ने पछि हुन्छ पछि आश देखाउँदै ओहो मैले त ताजै ल्याउनु पर्छ भनेर अब अलिअलि त्यो हुन्छ क्या आन्तरिक रूपमा सबैको हुन्छ अनि बिचमा शुभचिन्तकहरू हुनुहुन्छ तिमी जित्नै पर्छ है तिमी जितेनौ भने हामीले यति गाह्रो गरेर हामी तिम्रो प्रचार गरिरहेछौँ यहाँ धेरै मान्छेहरूसँग हामी बाजी थापेका छौँ धेरै मान्छेहरूसँग हामी झगडा गरिसकेका छौँ त्यो हिसाबले तिमी अझ राम्रो गर्नुपर्छ भनेर आउँदाखेरि अनि उहाँहरूले सपोर्ट गर्दाखेरि साँच्चै अहिले मेरो काठमा म मात्र रहनेछु मेरो जिम्मा म एक्लैको लागि मात्र रहन्छ अब भने मसँग धेरैजना जोडिनु भएको रहेछ भने त्यो हिसाबले खर्च गर्न पनि मन लाग्छ तर मेरो त थिएन के खर्च गर्ने मेरो खर्च भएन त्यस मलाई देश विदेशबाट धेरै सपोर्ट गर्नुभएको थियो क्याम्पेन पनि धेरै राम्रो थियो त्यो हिसाबले नै हो अहिलेसम्म जो फाइनलसम्म हेर्नुभएको पनि लास्टमा आन्दोलन भएको पनि आन्दोलन हुँदाखेरि यहाँ आन्दोलन हुँदाखेरि मलाई धेरै दोष दिनुभएको थियो तर मैले गरेको होइन त त्यो त तपाईँको एउटा फ्यान हुन्छ
केपी ओली चाहिँ बालकोटमा बसिरहनु भएको छ नि, तर यहाँ चोकचोकमा कसले आन्दोलन गरिरहेको छ भने पार्टीको एउटा कार्यकर्ता हुन्छ, त्यो जस्तै हाम्रो फ्यान हुन्छ, त्यो हिसाबले त्यहाँ भएको थियो। त्यस्तै त होइन नि, अकडम बकडम बोले बोले त्यही त। अन्तिममा अब आफ्नो फ्यानहरूलाई केही भन्दै अनि आफ्नो कामहरू पनि, किनभने काममा पनि बिजी हुनुहुन्छ तपाईँ होइन, होइन कन्टेस्टेन्टहरूलाई म हामी अनौपचारिक रूपमा धेरै छलफल गरिरहेका हुन्छौँ, यस्तो हो यसरी जानुपर्छ, हामीले प्रतिस्पर्धामा यसरी जानुपर्छ, हामी अब धेरै कुराहरू एकदम चुनौतीको रूपमा लिएर अगाडि बढ्नुपर्छ भनेर हामी छलफल गरिरहेकै हुन्छौँ। मेरो शुभचिन्तक मलाई माया गर्नेहरूलाई चाहिँ अब अहिलेसम्म तपाईँले माया गरेर एउटा यहाँसम्म आउने अवसर दिनुभएको छ, धेरै खर्च गरेर मेरो अनुहारको विज्ञापन गरिदिनु भयो र अहिले त्यो विज्ञापन गरिसकेपछि मैले अब काम चाहिँ राम्रो गरेको छु गरेको छैन मलाई थाहा छैन, तर एउटा बाध्यता पनि छ, काठमाडौँमा बाँच्नु पनि छ, अनि मेरो शुभचिन्तकहरूको त्यो जिम्मेवारीलाई पनि मैले पुरा गर्नु छ। त्यो हिसाबले गर्दाखेरि म अहिले अब काम गरिरहेको छु, यो सिरियलहरूमा पनि गरिरहेको छु, अहिले कमेडी हस्पिटल भन्ने राजा राजेन्द्र दायरसँग नेपाली कमेडी सोको सेकेन्ड सिजन पनि हामी तयारी गरिरहेका छौँ, अहिले कमेडी क्याफे पनि तयारी भइरहेको छ, अब सेकेन्ड सिजन 3 पनि आउला, त्यहाँ पनि फेरि यसरी आउनु पर्ला। गर्दा गर्दै तपाईँहरूले माया गर्दै गर्नुभयो भने 5-6 वर्षपछि म जज बन्न पनि सक्छु। धेरै धेरै धन्यवाद छ तपाईँहरूले जहिले माया गर्नुहुन्छ, म एकदम खुसी लाग्छ। जस्तो युट्युबे भन्दाखेरि मलाई पनि रिस उठ्छ, किनकि कहिलेकाहीँ हिजो म पनि युट्युब च्यानल खोल्नुपर्छ र इन्टरभ्यू लिएर बस्नुपर्छ भने म कतिपय जलजला मिडिया हेर्नुहुन्छ भने रोल्पामा बसेर धेरै कलाकारहरूको इन्टरभ्यू ल्याएको थिएँ म पहिले महोत्सवहरूमा, अनि जो मिडियाको ठुलो पावर हुन्छ त्यो पावरले गर्दाखेरि पनि मलाई फर्स्ट सिजनमा यति राखिदिनु भयो कि म यहाँ बस्दाखेरि मिडिया मेरो घरमा पुग्नु भयो, मेरो आमाको रोएको इन्टरभ्यू हालिदिनु भयो, झन् देश विदेशका शुभचिन्तकहरूले ओहो यसको ब्याकग्राउन्ड यो रहेछ भनेर मिडियाले गर्दा त्यो कुरा सबै थाहा भएको हो। त्यसले गर्दाखेरि मिडियालाई एकदम सम्मान गर्छु, तपाईँ आज फेरि पनि बोल्ने भन्नुभयो, नराम्रो खाप्चो देखाउने भन्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू।